प्रश्न नम्बर 9 मा सोधिने स्वतन्त्र रचना अन्तर्गत एउटा घटना वर्णनको प्रश्न हो। यसको अङ्क भार 3 हुन्छ भने हामीलाई तालपक्ष र भाव अर्थबाट 3 नम्बरको प्रश्न सोधिन्छ। यहाँ यस्तो घटनाको बारेमा वर्णन गर, यस्तो गर, उस्तो गर भनेर प्रश्न सोधिन्छ। जस्तै तिमीहरूले एउटा स्क्रिनमा देख्न सक्छौ, सामान्य भविष्यकालका 3 क्रियापद प्रयोग गरी आफ्नो भविष्यको लक्ष्यका बारेमा वर्णन गर्नुहोस् भन्यो। हुन त हामीले आफ्नो भविष्यको लक्ष्यको बारेमा 3 वाक्यमा के वर्णन गर्न सक्छौँ र तथापि हाम्रो प्रश्नको एउटा ढाँचा यही अनुकूल बनाएको हुनाले हामीले वर्णन गर्नुपर्ने नै हुन्छ। अब यो जुन प्रश्न छ यो विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझिसकेको हुनुपर्छ। 3 वाक्यमा हामीले आफ्नो भविष्यको लक्ष्यको बारेमा लेख्ने हो र यो लेख्दाखेरि मैले योभन्दा पूर्व कक्षामा पनि भाइ बहिनीहरूलाई स्मरण गराइसकेको छु। 1, 2, 3 गरेर हामी लेख्दैनौँ, भलै त्यो 3 वाक्यको एउटा सानै किन नहोस् हामीले अनुच्छेदै तयार पार्छौँ र अनुच्छेद नै लेख्नुपर्ने हुन्छ र एउटा वाक्यको सन्दर्भ अर्कोसँग मिलेको हुनुपर्छ। अर्थात् वाक्य हामीले जुन 3 वाक्य लेख्छौँ यहाँनिर उत्तर भनेर त्यसको सिलसिला चाहिँ मिलेको हुनुपर्छ। सिलसिला तलमाथि गएको हुनु हुँदैन। यसरी तलमाथि गयो भने हामीले त्यसलाई मिलेको मान्दैनौँ र जाँचकीहरू कसैले पनि त्यसलाई राम्रो उत्तर भन्नुहुन्न। त्यसैले सन्दर्भ सिलसिला मिलाएर 3 वाक्य लेख्नुपर्ने हुन्छ। फेरि पनि मैले एउटा कुरा स्मरण गराउन चाहन्छु भाइबहिनीहरूलाई, हामीले यस्ता प्रश्नहरूको उत्तर लेख्दाखेरि 3 वाक्यमा भनेको हुन्छ र 3 वाक्य कस्ता किसिमका वाक्य लेख्ने त भन्ने विषयमा कतिपय विद्यार्थी भाइबहिनीहरू अलिकति कन्फ्युजमा भनौँ अथवा दुविधामा परेका हुन सक्छौँ। त्यस्तो कन्फ्युजमा दुविधामा पर्नु पर्दैन, हामीले सरल संयुक्त मिश्र जुनसुकै वाक्यमा पनि लेख्न सक्छौँ र भनेकै क्रियापद चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ सामान्य भविष्यका 3 क्रियापदहरू प्रयोग भएको वाक्य बनाउनु पर्यो र त्यसको सम्बन्ध चाहिँ घटना वर्णन चाहिँ भविष्यकालमा हुनु पर्यो, आफ्नो भविष्यको लक्ष्यसँग सम्बन्धित हुने भयो। ल भन त अब हामीले के लेख्न सक्छौँ, प्रयास गर, म मिहिनेत गरेर पढ्नेछु हुन्छ एउटा। फेरि सबैको यही उत्तरै हुनुपर्छ भन्ने छैन, मैले चाहिँ यस्तो लेख्ने भन्ने कुरा, म राम्रो शिक्षक बनेर तिमीहरूले देख्यौ पक्कै पनि हामीले यहाँ एउटा उत्तर लेख्यौ अथवा मैले लेखेँ। यो प्रश्न अनुसार छ कि छैन त? भविष्यकालका 3 सामान्य भविष्यकाल पढ्नेछु, लेख्नेछु, खानेछु, बस्नेछु, जानेछु, मेरो सामान्य भविष्यकालका क्रियापदहरू भए र यहाँ त्यही लेखियो, मेहनत गरेर पढ्नेछु, सल्स अनि विद्यार्थीहरूलाई पढाउनेछु अनि देशको सेवा गर्नेछु भनेर सामान्य भविष्यकालका क्रियापदहरू प्रयोग गरेर मैले मेरो आफ्नो भविष्यको लक्ष्यको बारेमा यहाँ वर्णन गरेँ। अब तलको हेर, 3 इच्छार्थक क्रियापद प्रयोग गर्दै आफ्नो भविष्यको इच्छा वर्णन गर्नुहोस् भन्यो। त्यो पनि माथिको जस्तै भयो प्रश्न, तर यसमा भाव र अर्थसँग सम्बन्धित प्रश्न भयो भने यो काल र पक्षसँग सम्बन्धित प्रश्न भयो। अब भन त यसको उत्तर हामीले के लेख्न सक्छौँ, इच्छार्थक हेर त हामीले यसभन्दा अगाडि इच्छार्थका बारेमा व्यापक रूपमा छलफल गरेका छौँ, व्यापक रूपमा चर्चा गरेका छौँ र अब मैले यहाँ पनि त्यो विषयमा फेरि लामो बहस अथवा विद्यार्थी भाइ बहिनीहरूलाई फेरि बताउने जमर्को र प्रयास गर्दिनँ, किनभने योभन्दा पूर्व कक्षामा हामीले यसको सामान्य नियमहरूका विषयमा पनि धेरै चर्चा गरिसकेका छौँ र त्यसैले अब म विद्यार्थी भाइ बहिनीहरूलाई डाइरेक्ट यसको उत्तर यदि मलाई सोधिन्थ्यो अथवा सोधिएको हुन्थ्यो भने मैले कसरी लेख्थेँ भन्ने कुरातर्फ भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले के गर्थेँ भाइ बहिनीहरू यदि मलाई यस्तो प्रश्न सोधिएको हुन्थ्यो भने? अब प्रश्नमा हामी स्पष्ट भइसकेपछि मैले अब के लेख्न सक्छु त, हामीले के लेख्न सक्छौँ र मैले जे लेख्छु त्यही उत्तर तिमीहरूले पनि लेख्नुपर्छ, त्यही मात्रै सही हो, अरूले लेखेको अरूले जे लेख्ने प्रयत्न गर्छन् त्यो चाहिँ गलत हो भन्ने चाहिँ हुँदैन। यो स्वतन्त्र रचना हो, आफ्नो एउटा इच्छाको वर्णन हो। त्यसैले अब हेरौँ है त, म धेरै पढेर देशको योग्य नागरिक बन्न सकौँ, एउटा वाक्य, देशको चौतर्फी विकासमा योगदान दिन
सकूं सबै नेपालीको हृदयमा ठाउँ पाउन सकूं। यसरी मैले दिएको प्रश्न अनुसार उत्तर लेखेँ भाइ बहिनीहरू। म धेरै पढेर देशको योग्य नागरिक बन्न सकूँ, यो मेरो इच्छा हो। सत् धातुमा ऊ प्रत्यय लागेको छ। यदि म कर्ता हुन्छ भने धातु प्लस ऊ हुन्छ इच्छार्थ बनाउँदाखेरि भन्ने कुरा फेरि म भाविनीलाई स्मरण गराएँ। देशको योग्य नागरिक बन्न सकूँ, देशको चौतर्फी विकासमा योगदान दिन सकूँ, सबै नेपालीको हृदयमा ठाउँ पाउन सकूँ भनेर मैले उत्तर लेखेँ भाविनीहरू। यहाँनिर हुनुपर्ने के थियो, नेपालीहरू को हुनुपर्ने थियो। अब हामी अर्को प्रश्न हेरौँ। विद्यालयबाट घर पुग्ने बित्तिकै गर्ने क्रियाकलापको वर्णन सामान्य वर्तमान कालका तीन वाक्यमा गर्नुहोस् भनेको छ। भन त हामीले विद्यालयबाट घर पुग्ने बित्तिकै के गर्छौ, तीनवटा सामान्य वर्तमान कालका वाक्यहरूमा विद्यालयबाट घर पुग्ने बित्तिकै गरिने क्रियाकलापको वर्णन गर्नुपर्छ। हामीले के गर्न सक्छौ, मैले यसको उत्तर लेख्ने जिम्मा भाविनीहरूलाई दिए र मैले नै भन्नुपर्दा के भन्न सक्छु, म विद्यालयबाट घर पुग्न साथ विद्यालयको पोसाक परिवर्तन गरी हात मुख धुन्छु। हेर त सामान्य वर्तमान भयो, म विद्यालयबाट घर पुग्ने बित्तिकै विद्यालयको पोसाक परिवर्तन गरी हात मुख धुन्छु एउटा वाक्य, अनि अर्को केही बेर आराम गरी खाजा खान्छु। अर्को वाक्य पाले पालो सबै विषयको गृह कार्य गर्छु भनेर तेस्रो वाक्य लेख्न सक्छौँ। यसरी सामान्य वर्तमान कालका तीनवटा वाक्यमा विद्यालयबाट घर गइसकेपछि गरिने क्रियाकलापको वर्णन गर्यौँ हामीले। अघि नै निवेदन गरिसकेको छु, हामीले यस्ता प्रश्नहरूको उत्तर लेख्दाखेरि सबैको उत्तर एउटै हुन्छ भन्ने छैन। मैले जुन वाक्यहरू यहाँ बनाए ती वाक्यहरू नै विद्यार्थी भामिनीले बनाउनु पर्छ भन्ने छैन। तिमीहरूले आफ्नो इच्छा अनुसार आफ्नो अनुकूल र आफूलाई उचित लाग्ने किसिमका वाक्यहरूमा त्यो घटनाको वर्णन गर्न सक्छौ। तलको प्रश्न हेर, अब प्रश्न नम्बर छमा जाउँ हामी। तीनवटा आज्ञार्थ क्रियापदको प्रयोग गरी भाइलाई बजारबाट सामान किनेर ल्याउन अराउने होस् भनेको छ। अब आज्ञार्थ क्रियापदको प्रयोग गर्नु पर्यो यहाँ चाहिँ, यो म विद्यार्थी भाविनीहरूलाई लेखेर देखाउँछु है त। उत्तर, भाइ तिमी बजार बुझेको पढाई दिगो सिकाइ मिदास ई क्लास द लर्निंग एप अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।